उप प्रधानमन्त्रीको विषयमा अहिले मात्र होइन विगतदेखि नै प्रश्नहरू नउठेका होइनन्। तर दलहरूले हरेक पटक सरकारमा जाँदा उप प्रधानमन्त्रीको पदलाई प्रतिष्ठाको रूपमा उठाउने गरेका छन्। संसद बैठकमा सांसद प्रभु शाहले पनि यसको औचित्यबारे प्रश्न गर्नुभयो। अहिले बनेका उप प्रधानमन्त्रीजीहरू कि यति जरुरी थियो नेपालमा, कि आवश्यकताकै कोणबाट यति उप प्रधानमन्त्री बनेको हो? यो उप प्रधानमन्त्रीको झुन्डले के देशमा सुशासन ल्याउँछ? के नेपाली जनताले उत्साहित गर्छ? काम त मन्त्रालयकै गर्ने हो भने त यो पोर्टफोलियो किन? उप प्रधानमन्त्री नरहे पनि वरिष्ठतम मन्त्रीले प्रधानमन्त्रीको अनुपस्थिति रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउने भएकाले उप प्रधानमन्त्रीहरूको हैसियत मन्त्रीभन्दा फरक छैन। अहिलेको सरकारमा तेस्रो वरियतामा उप प्रधानमन्त्री रहेका गृहमन्त्री रवि लामिछाने सबै उप प्रधानमन्त्री हटाऊ भनेर प्रस्ताव गरेको बताउनुहुन्छ। राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो उप सबभन्दा पहिला मेरोबाट हटाइदिनु पर्ने फरक पर्दैन भनेर भनेको छु। अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 अनुसार मन्त्रीभन्दा उप प्रधानमन्त्रीको मासिक तलब झण्डै 5,000 बढी छ। यस्तै उप प्रधानमन्त्रीको निजी सचिवालयमा मन्त्रीको भन्दा 3 कर्मचारी, 2 कार्यालय सहयोगी, अगुवा पछुवा सहितका सुरक्षाकर्मी र मासिक 900 लिटर इन्धन बढी पाउने व्यवस्था छ। सरकारी खर्च कटौती र सेवा प्रभावकारी बनाउन भनेर 22 मन्त्रालय र 3 राज्यमन्त्रीसहित 25 मन्त्री परिषद मात्र बनाउने व्यवस्था गरे पनि उप प्रधानमन्त्रीका बारेमा केही उल्लेख भएको छैन। पूर्व सचिव काशीराज दाहाल: मन्त्री उप प्रधानमन्त्रीको मर्यादामा केही फरक हुन्छ, केही सुविधामा फरक हुन्छ, तर निर्णय र अधिकार क्षेत्रमा चाहिँ मन्त्री र उप प्रधानमन्त्रीको तात्विक अन्तर हुँदैन संविधानको व्यवस्था अनुसार। र सबैले आफ्नो दल विशेषको आफ्नो अस्तित्व आफ्नो भूमिकालाई पनि त्यही मर्यादित रूपमा राख्ने प्रयोजनको निम्ति बाध्यात्मक परिस्थितिको उपज हो। छिमेकी चीन र भारत सहित विश्वका धेरै देशमा उप प्रधानमन्त्री बनाउने चलन छैन। नेपालमा भने 2051 सालमा एमालेको 9 सरकारमा माधव कुमार नेपाललाई उप प्रधानमन्त्री बनाएर सुरु गरेको चलन यता 33 उप प्रधानमन्त्री भएका छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको एउटै सरकारमा 6 उप प्रधानमन्त्री बनाइएका थिए। उप प्रधानमन्त्रीप्रति दलहरूको आसक्ति किन रहेको होला? सरकारका पूर्व सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी: कसैको इगो शान्त गर्नको लागि, कसैको अहंकार प्रदर्शन गराउनको लागि, गर्नको लागि मुलुकको ढुकुटीमा चाहिँ वास्तवमा यस्तो बेहिसाब तरिकाले चाहिँ खेलबाड गर्नु उपयुक्त होइन। यो पनि के हो भनेदेखिलाई राज्यको चाहिँ स्रोत साधनको चाहिँ दुरुपयोग हो। सरकारको नेतृत्व टिकाइराख्न गठबन्धन गर्ने र प्रत्येक दललाई उप प्रधानमन्त्री दिने परिपाटीले आर्थिक भार मात्रै थपेको छैन, लोकतन्त्रकै खिल्ली उडाइरहेको विश्लेषकहरू बताउँछन्। राजन रुचाल, सिआइएन, काठमाडौँ।